नमस्कार साथीहरु, हामीले केही दिन अघि मानव विकास अङ्कको आधारमा नेपालको सबै प्रदेशको तुलना गरेका थियौँ। उक्त भिडियोमा हामीले धेरै नै राम्रो प्रतिक्रिया पनि पाएका थियौँ। त्यसै गरी विभिन्न क्षेत्रहरूमा विभिन्न प्रदेशहरूलाई तुलना गर्न धेरैले हामीलाई अनुरोध गर्नुभएको थियो। त्यसैले आजको यस भिडियोमा सबैभन्दा बढी सडक मार्गहरू भएको नेपालको प्रदेशहरूको चर्चा गरौँ। कर्णाली प्रदेश। साथीहरू, हाल विकास हुँदै गरेको कर्णाली प्रदेशलाई पहिले नेपालको सबैभन्दा पिछडिएको प्रदेश भनिन्थ्यो। यो प्रदेश हाल द्रुत गतिमा विकास भइरहेको छ। नेपालको पश्चिमी भागमा रहेको यो प्रदेश क्षेत्रफलको हिसाबले नेपालकै सबैभन्दा ठुलो प्रदेश हो भने जनसङ्ख्याको हिसाबले नेपालको सबैभन्दा सानो प्रदेश हो। यसको मतलब के पनि हो भने यो प्रदेश नेपालको सबैभन्दा कम जनघनत्व भएको प्रदेश हो। 27,984 वर्ग किलोमिटर क्षेत्रफल र 15,40,000 जनसङ्ख्या भएको यो प्रदेशको जनघनत्व भने 56 मानिस प्रति वर्ग किलोमिटर मात्र रहेको छ। यस प्रदेशमा 1,343 किलोमिटर सडक रहेको छ। सुर्खेत राजधानी भएको यो प्रदेशको जनसङ्ख्या र जनघनत्व एकदमै कम भए पनि यो प्रदेश निकै नै सुन्दर रहेको छ। पर्यटनमा धेरै ठुलो सम्भावना बोकेको यो प्रदेशमा नेपालको सबैभन्दा ठुलो ताल रारा ताल, अर्को सुन्दर ताल फोक्सुन्डो ताल, सिन्जा उपत्यका, काक्री बिहार र कान्जिरोबा हिमाल जस्ता विभिन्न सम्पदाहरू रहेका छन्। प्रदेश नम्बर दुई। साथीहरू, प्रदेश नम्बर दुई नेपालको दक्षिण पश्चिममा रहेको प्रदेश हो। यो प्रदेश नेपालको एक यस्तो प्रदेश हो जहाँ सबैभन्दा कम पहाडहरू रहेका छन्। नेपालको अरू सबै प्रदेशमा कमसेकम एक पहाडी जिल्ला भए पनि यस प्रदेशका 8 जिल्लाहरू तराईका जिल्लाहरू हुन्। जनकपुर राजधानी भएको यो प्रदेशको सबैभन्दा ठुलो सहर भने वीरगन्ज हो। प्रदेश नम्बर दुईको क्षेत्रफल 9,000 वर्ग किलोमिटर रहेको छ भने जनसङ्ख्या 54,00,000 रहेको छ। 550 मानिस प्रति वर्ग किलोमिटर जनघनत्व भएको यो प्रदेश नेपालको सबैभन्दा बढी जनघनत्व भएको प्रदेश हो। यस प्रदेशमा 1,466 किलोमिटर सडक रहेको छ। यो प्रदेशमा रहेको जानकी मन्दिर विश्वभरि नै चर्चित छ, जहाँ प्रमुख गरी भारतीय पर्यटक आउने गरेका छन्। यसै गरी यो प्रदेशमा नेपालको सबैभन्दा होचो ठाउँ मुखियापट्टी मुसर्निया पनि रहेको छ, जसको उचाइ केवल 59 मिटर रहेको छ। सुदूरपश्चिम प्रदेश। साथीहरू, नामले भने जस्तै सुदूरपश्चिम प्रदेश नेपालको सबैभन्दा पश्चिममा रहेको प्रदेश हो। गोदावरी राजधानी भएको यो प्रदेश पनि प्राकृतिक सुन्दरतामा निकै नै धनी रहेको छ। यस प्रदेशको क्षेत्रफल 19,000 वर्ग किलोमिटर रहेको छ भने जनसङ्ख्या 25,52,000 रहेको छ। यो प्रदेशको जनघनत्व 130 मानिस प्रति वर्ग किलोमिटर रहेको छ। यस प्रदेशमा 1,621 किलोमिटर सडक रहेको छ। नेपाल र पुरै विश्वभरि नै चर्चित बन्न सफल खप्तड राष्ट्रिय निकुञ्ज पनि यसै प्रदेशमा रहेको छ। यो प्रदेशको तराई भागमा निकै नै विकास भएको भए पनि पहाडी र हिमाली भागमा भने हालै मात्र विकासको बाटोमा लागिरहेको छ। यो प्रदेशमा एकदमै धेरै यस्ता ठाउँहरू रहेका छन् जसले पर्यटनमा धेरै ठुलो सम्भावना बोकेका छन्, तर अझै पनि पर्यटकको पर्खाइमा रहेका छन्। सुदूरपश्चिम प्रदेशमा धनगढी, गोदावरी, टिकापुर र भीमदत्त जस्ता धेरै ठुला सहरहरू पनि रहेका छन्। गण्डकी प्रदेश। साथीहरू, गण्डकी प्रदेश नेपालको मध्यभागमा रहेको अर्को सुन्दर प्रदेश हो। यो प्रदेशको राजधानी पोखरा हो। नेपाल आउने अधिकांश पर्यटक पोखरा जाने हुँदा पोखरा सहरलाई नेपालको पर्यटनको राजधानी पनि भनिन्छ। 21,000 वर्ग किलोमिटर क्षेत्रफल भएको यो प्रदेशको जनसङ्ख्या भने 24,00,000 रहेको छ। यसै गरी यो प्रदेशको जनघनत्व भने 110 मानिस प्रति वर्ग किलोमिटर रहेको छ। यस प्रदेशमा 1,633 किलोमिटर सडक रहेको छ। यो प्रदेशको एक जिल्ला गोर्खा नेपालको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण ठाउँ हो। यही जिल्ला गोर्खाका राजा पृथ्वीनारायण शाहले पछि गएर नेपाललाई एकीकरण गरेका थिए। यसै गरी यस प्रदेशमा अरू पनि विभिन्न महत्त्वपूर्ण ठाउँहरू रहेका छन्। यस प्रदेशको अरू दुई जिल्ला मनाङ र मुस्ताङ पनि त्यहाँको सुन्दरताको कारण नेपालभरि नै चर्चित बन्दै गएका छन्। प्रदेश नम्बर एक। साथीहरू, प्रदेश नम्बर एक नेपालको सबैभन्दा पूर्वमा रहेको प्रदेश हो। प्रदेश नम्बर एकमा पनि निकै नै धेरै प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक धरोहर रहेका छन्। नेपालको सबैभन्दा पूर्वमा रहेको यस प्रदेशको क्षेत्रफल 25,000 वर्ग किलोमिटर रहेको छ भने जनसङ्ख्या 45,34,000 रहेको छ। यो प्रदेशको जनघनत्व भने 180 मानिस प्रति वर्ग किलोमिटर रहेको छ। यस प्रदेशमा 1,399 किलोमिटर सडक रहेको छ। यो प्रदेशमा रहेको धेरै हिमालहरू विश्व चर्चित रहेका छन्।
ती हिमालहरू विश्वको सबैभन्दा अग्लो हिमाल सगरमाथा, विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा, विश्वको चौथो अग्लो हिमाल लोच्छे, विश्वको पाँचौँ अग्लो हिमाल मकालु र छैटौँ अग्लो हिमाल चोयु जस्तो विभिन्न हिमालहरू रहेका छन्। यसै गरी यो प्रदेश 70 मिटरको उचाइदेखि 8,848 मिटरको उचाइसम्म फैलिएको छ, जसको कारण यो प्रदेश नेपालको सबै प्रदेशमध्ये विविध उचाइ भएको प्रदेश हो। लुम्बिनी प्रदेश। साथीहरू, लुम्बिनी प्रदेश पनि नामले भने जस्तै लुम्बिनी र त्यस आसपासका ठाउँमा रहेको एक प्रदेश हो। लुम्बिनी प्रदेश पर्यटनमा ठूलो सम्भावना भुकेको प्रदेश हो, किनभने यहाँ विभिन्न प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक धरोहर रहेका छन्। नेपालको मध्यपश्चिम भागमा रहेको यस प्रदेशको क्षेत्रफल 22,000 वर्ग किलोमिटर रहेको छ भने जनसङ्ख्या 45 लाख रहेको छ। यो प्रदेशको जनघनत्व भने 217 मानिस प्रति वर्ग किलोमिटर रहेको छ। यस प्रदेशमा 2450 किलोमिटर सडक रहेको छ। लुम्बिनी प्रदेशले पर्यटनको साथसाथै उद्योगमा पनि धेरै नै सम्भावना बोकेको छ। यस प्रदेशका धेरै ठुला ठुला उद्योगहरू पनि रहेका छन्। यो प्रदेशमा निकै नै ऐतिहासिक महत्त्व राख्ने पाल्पा पनि रहेको छ। बागमती प्रदेश। साथीहरू, यो सूचीको एक नम्बरमा बागमती प्रदेश रहेको छ। बागमती प्रदेशमा नेपालको राष्ट्रिय राजधानी काठमाडौँको साथसाथै अरू पनि धेरै ठुला सहरहरू रहेका छन्। यो प्रदेशको क्षेत्रफल 20,000 वर्ग किलोमिटर रहेको छ भने जनसङ्ख्या 55 लाख रहेको छ। यो प्रदेशको जनघनत्व भने 270 मानिस प्रति वर्ग किलोमिटर रहेको छ। यस प्रदेशमा 2,544 किलोमिटर सडक रहेको छ। बागमती प्रदेशको राजधानी हेटौडा नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्रमध्ये एक हो। बागमती प्रदेश विभिन्न पर्यटकीय गन्तव्यले भरिएको छ। यो प्रदेशको ठुलो सहरमा काठमाडौँ, ललितपुर, भरतपुर, हेटौडा र भक्तपुर जस्ता सहरहरू पर्छन्। यो प्रदेशमा गौरीशङ्कर, लाङटाङ, जुगल र गणेश जस्ता विभिन्न हिमालहरू पनि रहेका छन्। नेपाली समय पनि गौरीशङ्कर हिमालबाट छुट्याइने गरिएको छ। साथीहरू, यस भिडियोमा हामीले रणनीतिक सडक नेटवर्क SRN को माध्यमबाट नै विभिन्न प्रदेशहरूको तुलना गरेका छौँ। यस भिडियोको स्रोत तल डिस्क्रिप्सन बक्समा रहेको छ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। आजलाई भने यति नै।